उजुरी उहाँ विरुद्ध पर्नु भनेको किटानी जाहेरी पर्नु भनेको त्यहाँ घटना घटेको छ भन्ने बुझिन्छ। अर्को पाटो चाहिँ अर्को भिडियो जो चाहिँ षड्यन्त्रपूर्वक कुनै काम गरिरहेको धेरैजनाहरू मिलेर पललाई फसाउनका लागि यसो भनौँ यसो गरौँ यसो गर्दा होला कि यसो पो गरेर हुन्छ कि यसो भनौँ यसरी उसले गर्यो भने यसो गरौँ उसले यसरी म्यासेज लेख्यो भने यसो गरौँ फोन गर्यो भने यसो गरौँ भनेर चाहिँ जुन बोलिरहेको कुराहरू आएको छ यो त्यो भिडियो पनि सत्य हो भने चाहिँ यहाँ दुईटा पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ अपराध भएको भने अपराध कसुरदारलाई सजाय हुनुपर्छ। त्यो अन्य समाजमा पनि यस्ता खालका घटनाहरू यस्ता अपराधहरू नदोहोरियोन् भन्नको लागि पनि हुनुपर्छ। र पल शाहकै हकमा भनिरहनु पर्दा त्यो भिडियोले पनि के गर्यो भने त्यो अर्को भिडियो पनि जो सार्वजनिक भयो त्यसले के प्रमाणित गरिरहेको छ भने प्रमाणित गर्नलाई सहयोग पुर्याइरहेको छ भने घटना घटेको थिएन कि हैन षड्यन्त्र मात्रै गरेर कसैलाई फसाउन लागि हो कि वास्तवमा के भएको हो ती दुईजनालाई मात्रै थाहा छ। घटनै घटेको थिएन कि भन्ने जस्तो पनि देखिएको अवस्था छ। त्यसैले यो विधिशास्त्रीय दृष्टिकोणबाट चाहिँ कस्तो छ भने शङ्का यदि शङ्का रहित तौरबाट अभियोग प्रमाणित हुनुपर्छ। कसैले अभियोग लगाउँदैछ भने त्यो चाहिँ शङ्का रहित तौरबाट शङ्का नरहने गरी प्रमाणित हुनुपर्छ। वस्तुनिष्ठ प्रमाण हुनु पर्यो। त्यो अवस्था यहाँ देखिरहेको छैन। शङ्काको सुविधा चाहिँ अभियुक्तले पाउँछ। जसलाई कसुर लगाइएको छ जसलाई अभियोग लगाएको छ त्यसले त्यो सुविधा चाहिँ पाउँछ भन्ने चाहिँ विधिशास्त्रीय मान्यता छ। त्यो सिद्धान्त छ। त्यो हिसाबले हेर्दाखेरि घटनै घटेको थिएन भने चाहिँ त्यो सुविधा चाहिँ पलजीले पाउने देखिन्छ। यो मुद्दामा 16 वर्षभन्दा माथि र 18 वर्षभन्दा कम उमेरको बालिकासँग शारीरिक सम्बन्ध राखियो भने त्यसलाई चाहिँ सहमतिमै अथवा मन्जुरीमै अथवा मन्जुरी बेगर गरियो भने पनि राखियो भने पनि त्यसलाई चाहिँ कसुर मानेको हुँदाखेरि 10 देखि 12 वर्षसम्म अधिकतम उहाँलाई 12 वर्षसम्म कैद सजाय हुने र न्यूनतम 10 वर्ष हुने। त्यो चाहिँ कुन हकमा भन्दा यो चाहिँ कसुर ठहर भयो भने। तर मैले भनिरहेको कुरा चाहिँ के हो भने कसुर प्रमाणित नहुने सम्भावना पनि यसमा चाहिँ देखिन्छ। जो अरू चाहिँ उहरू चाहिँ भिडियोहरू बाहिर आए अरू उहाँहरूको त्यो मात्रै होइन योभन्दा अगाडि उहाँहरूको विभिन्न मिडियामा दुवैजना बसेर अन्तर्वार्ता दिएको र हामी बीच कुनै त्यस्तो सम्बन्ध नभएको यी अफवाह हुन् भनिएको यस्तो कुराहरू पनि आएको हुँदाखेरि त्यो सुविधा चाहिँ पल शाहले पाउने सम्भावना देखिन्छ। कुनै पनि झुटा अभियोग लगाउने झुटा उजुरी गर्ने र त्यो उजुरीको आधारमा मुद्दा अदालतसम्म चल्ने र पीडित के अरे कसुरदारले चाहिँ थुनामा बसेर चाहिँ उसले चाहिँ एक खालको कष्ट भोगिरहनु पर्ने अवस्था आएको र पछि चाहिँ त्यो चाहिँ कुनै प्रतिवेदनबाट कुनै बयानबाट कुनै पनि प्रमाणबाट चाहिँ त्यो चाहिँ झुटा उजुरी थियो दुःख दिनलाई मात्रै गरिएको थियो भन्ने प्रमाणित भयो भने र त्यो अवस्थामा चाहिँ 3 महिनासम्म कैद झुटा उजुरी गर्नेलाई 3 महिनासम्म कैद र 5 वर्षसम्म जरिवाना हुन सक्ने चाहिँ देखिन्छ। दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ अधिवक्ता दीपक राई। आज हामी के कानुनी चाहिँ परामर्श गर्नेछौँ। सरलाई स्वागत छ। धन्यवाद। अब अहिले बजारमा अभिनेता पल शाह र अब गायिका नाबालिका गायिका भनेर भनिएको छ हैन। अब उहाँको जुन प्रकरण छ त्यो एकदमै विवादित छ र यो घटनाले नयाँ मोड लिइरहेको छ। अडियो क्लिप्सहरू पनि बाहिरिरहेको अवस्था छ र भर्खरै मात्र अभिनेता पल शाहको म्यानेजरले चाहिँ मैले लगायत मेरा केही साथीहरूले चाहिँ पल शाहलाई त्यसमा चाहिँ इन्क्लुड गरिएको छ नाबालिका गायिका। हामी सबै मिलेर चाहिँ पल शाहलाई फसाउन खोजिएको भनेर उहाँले रिग्रेट पनि फिल गरेको अवस्था छ हैन। अब यो सबै घटनामा घटनाको अगाडि जानु पर्दाखेरि चाहिँ यो नाबालिकासँगको सेक्सुअल रिलेसनलाई चाहिँ हैन सहमति अथवा असहमति त त्यो अवश्य पनि त्यो अपराध भइहाल्यो। सहमतिमा चाहिँ के कस्तो अवस्था छ अब अथवा कानुनले कसरी व्याख्या गर्छ त? अब कस्तो छ भने सहमतिमै सम्बन्ध भए पनि नाबालकको हकमा चाहिँ त्यसलाई हाम्रो ऐनले चाहिँ अपराध संहिताले चाहिँ जबरजस्तीकरणी नै ठहर्ने भनेर स्पष्ट रूपमा कानुनी व्यवस्था भएको हुँदाखेरि त्यो चाहिँ विधिशास्त्रीय रूपमा
त्यो किन पनि भनिएको भने नाबालकले एउटा नाबालक महिला अथवा पुरुषले बच्चाले चाहिँ आफ्नो हितको लागि सही डिसिजन गर्न सक्ने निर्णय गर्न सक्ने क्षमता हुँदैन। त्यही भएर उसको सहमति मन्जुरीलाई पनि मन्जुरी नमानिने भन्ने विधिशास्त्रीय दृष्टिकोण हो। त्यसरी कानुन बनाइएको हो। यदि अब त्यो सहमतिमै भएको भए पनि असहमतिमै भएको भए पनि त्यसलाई चाहिँ समान रूपमा जबरजस्ती करणीको कसुर अन्तर्गत ठहर हुने चाहिँ कसुर हुन्छ। यो अवस्था भनेको चाहिँ अब म्यानेजरले बाहिर के ल्याउनु भयो त्यो चाहिँ मैले हेरेको छैन। हिजोसम्म जे कुराहरू आयो त्यो कुराहरू सामान्य रूपमा मैले बुझेको छु। हाम्रो समाजमा यसरी यो घटनाहरू चाहिँ घटिरहनु, जबरजस्ती करणी जस्तो जघन्य खालको घृणित खालको अपराधहरू बढ्दै जानु, विकृति जन्य कार्यहरू हुँदै जानु हामी समग्र नेपाली मात्रै होइन विश्व समुदायको लागि पनि यो राम्रो होइन। यसलाई चाहिँ हामीले जनचेतना बढाएर हुन्छ कि अब कानुनको कार्यान्वयनको पक्षलाई अलिकति बलियो बनाएर लान सकिन्छ कि कसरी हुन्छ, यसलाई निर्मूल बनाउनतिर हामीले निस्तेज बनाउनतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर सर, यो चाहिँ 18 वर्षदेखि मुनिको लागि नाबालक नाबालिका भनेर कानुनले भनिदिएको छ होइन। यो कानुन चाहिँ नेपालमा कहिलेदेखि लागू भयो अथवा योभन्दा अगाडि कतिको उमेरलाई चाहिँ नाबालक नाबालिका भनिन्थ्यो त? यसभन्दा अगाडि मुलुकी ऐन लागू थियो। प्रचलित ऐन भनेको मुलुकी ऐन थियो। सामान्य ऐनमा त्यो चाहिँ जङ्गबहादुरको पाला 1910 देखि नै त्यसलाई चाहिँ बनिएको। त्यसलाई बेला बेलामा संशोधन गर्दै आयो। 12औं 13औं संशोधनहरू भए र पछिल्लो पटक हाम्रो यो मुलुकी अपराध संहिता बन्यो। यो चाहिँ 74 सालमा बनेको। यसलाई मुलुकी अपराध संहिता 2074 भनिन्छ र यसको कार्यान्वयन चाहिँ ठ्याक्कै 75 साल भदौ 1 गतेदेखि लागू भएको हो। र योभन्दा अगाडिको मुलुकी ऐनमा 16 वर्षलाई नाबालक भनिन्थ्यो। अब अहिलेकोले चाहिँ 18 वर्ष मानेको अवस्था छ। अब यो संशोधन भएर आएको अवस्था छ। यसमा पनि अब विधायिकाहरूले अलि सोच विचार गरेरै 16 वर्षको बच्चाले अलिकति निर्णय गर्न सक्दैन कि 18 वर्ष राखौँ भन्ने हिसाबले राखिएको हुनुपर्छ। यसमा पनि धेरै कुराहरू सत्यता र वैधानिकता रहेको कुरा हुँदाखेरि यसलाई सही नै मान्नुपर्ने हुन्छ। यो 2075 साल भदौ 1 गतेदेखि लागू छ। हजुर, अब यो नाबालक नाबालिकाको सवालमा चाहिँ विभिन्न देशमा आफ्नो आफ्नै चाहिँ ऐन अथवा स्टेटहरूमा पनि त्यस्तो पाइँदो रहेछ। कतिवटा देशमा 14 वर्षलाई नाबालिका भनिएको छ, 15-16 त्यस्तो पनि हुँदो रहेछ। हाम्रो नेपालमा 18 वर्ष छ होइन। अब यो अहिले पल शाहको केसमा यो जबरजस्ती करणी नै भनेर मुद्दा पनि दायर भएको अवस्था छ। अब यो कानुनले चाहिँ कति वर्ष सजाय जेल अथवा कति चाहिँ जरिवाना तिर्नुपर्छ के उल्लेख गरेको छ? यो विषयलाई विशेष गरी यही पल शाहजीको जो अब हाम्रो देशको एउटा होनहार कलाकार पनि हुनुहुन्छ, अब उहाँको लाइफमा यो खालको आउनु एकदमै नराम्रो नकारात्मक पक्ष हो। यो उहाँको लागि मात्रै होइन समग्र सोसाइटीकै लागि यो नकारात्मक पाटो हो। यो हुनुहुन्थेन। अब उहाँको हकमा यो मुद्दाकै हकमा मैले भनिरहनु पर्दा चाहिँ दुईटा पाटोबाट हामीले विश्लेषण गर्नुपर्ने देखिन्छ। एउटा पाटो भनेको उजुरी पर्यो। उजुरी उहाँ विरुद्ध पर्नु भनेको किटानी जाहेरी पर्नु भनेको त्यहाँ घटना घटेको छ भन्ने बुझिन्छ। अर्को पाटो चाहिँ अर्को भिडियो जो चाहिँ षड्यन्त्रपूर्वक कुनै काम गरिरहेको धेरैजनाहरू मिलेर पललाई फसाउनका लागि यसो भनौँ यसो गरौँ, यसो गर्दा होला कि, यसो पो गरेर हुन्छ कि, यसो भनौँ यसरी उसले गर्यो भने यसो गरौँ, उसले यसरी म्यासेज लेख्यो भने यसो गरौँ, फोन गर्यो भने यसो गरौँ भनेर चाहिँ जुन बोलिरहेको कुराहरू आएको छ, यो त्यो भिडियो पनि सत्य हो भने चाहिँ यहाँ दुईटा पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ अपराध भएको भने अपराध कसुरदारलाई सजाय हुनुपर्छ। त्यो अन्य समाजमा पनि यस्ता खालका घटनाहरू यस्ता अपराधहरू नदोहोरिउन् भन्नको लागि पनि हुनुपर्छ। र पल शाहकै हकमा भनिरहनु पर्दा त्यो भिडियोले पनि के गर्यो भने त्यो अर्को भिडियो पनि जो सार्वजनिक भयो त्यसले के प्रमाणित गरिरहेको छ भने प्रमाणित गर्नलाई सहयोग पुर्याइरहेको छ भने घटना घटेको थिएन कि होइन, षड्यन्त्र मात्रै गरेर कसैलाई फसाउन लागि हो कि होइन। यस्तो केसमा के हुन्छ भने पल शाह र समीक्षा जो पीडित बनेको छ समीक्षा अधिकारी बहिनी उनीहरू दुईजनालाई मात्रै थाहा छ केही भयो, के भएको थियो। आई विटनेस त त्यहाँ त हुँदैन। यस्तो घटनामा त हुने यो कसुरमा त हुने कुरा हुँदैन, अन्यमा पनि हुँदैन, त्यो सार्वजनिक ठाउँमा हुने कुरा पनि होइन। त्यसैले प्रत्यक्ष देख्ने प्रत्यक्षदर्शी नहुने हुँदाखेरि वास्तवमा के भएको हो ती दुईजनालाई मात्रै थाहा छ। घटनै घटेको थिएन कि
भन्ने जस्तो पनि देखिएको अवस्था छ। त्यसैले यो विधिशास्त्रीय दृष्टिकोणबाट चाहिँ कस्तो छ भने शङ्का यदि शङ्का रहित तौरबाट अभियोग प्रमाणित हुनुपर्छ। कसैले अभियोग लगाउँदैछ भने त्यो चाहिँ शङ्का रहित तौरबाट शङ्का नरहने गरी प्रमाणित हुनुपर्छ, वस्तुनिष्ठ प्रमाण हुनु पर्यो। त्यो अवस्था यहाँ देखिरहेको छैन। शङ्काको सुविधा चाहिँ अभियुक्तले पाउँछ, जसलाई कसुर लगाइएको छ, जसलाई अभियोग लगाएको छ त्यसले त्यो सुविधा चाहिँ पाउँछ भन्ने चाहिँ विधिशास्त्रीय मान्यता छ, त्यो सिद्धान्त छ। त्यो हिसाबले हेर्दाखेरि यो घटनै घटेको थिएन भने चाहिँ त्यो सुविधा चाहिँ पलजीले पाउने देखिन्छ यो मुद्दामा। हजुर, अब यो जसरी अडियोहरू लिक भए होइन, अब त्यसमा चाहिँ गायिकालाई चाहिँ उक्साइएको यस्तो यस्तो भन है भनेर त्यहाँनिर स्क्रिप्टहरू तयार गरिएको जस्तो सुनिएको छ, देखिएको छ। यो हिसाबले चाहिँ अब पल शाहलाई हुने सजाय चाहिँ घट्ने अथवा यहाँको बुझाइ त्यो हो, यहाँको भनाइ त्यो हो, घट्ने अथवा यसमा चाहिँ यो त्यो घट्नै भएको थिएन भन्ने जुन आरोप लगाएको थियो त्यो आरोपै निराधार थियो भन्ने कुरा त्यसमा यस्तो देखिन्छ। अब हाम्रो ऐनले त अब अधिकतम 12 वर्षसम्म होइन, 18 वर्षदेखि माथि के अरे 16 वर्षभन्दा माथि र 18 वर्षभन्दा कम उमेरको बालिकासँग शारीरिक सम्बन्ध राखियो भने त्यसलाई चाहिँ सहमतिमै अथवा मन्जुरीमै अथवा मन्जुरी बेगर गरियो भने पनि राखियो भने पनि त्यसलाई चाहिँ कसुर मानेको हुँदाखेरि 10 देखि 12 वर्षसम्म, अधिकतम उहाँलाई 12 वर्षसम्म कैद सजाय हुने र न्यूनतम 10 वर्ष हुने। त्यो चाहिँ कुन हकमा भन्दा यो चाहिँ कसुर ठहर भयो भने। तर मैले भनिरहेको कुरा चाहिँ के हो भने कसुर प्रमाणित नहुने सम्भावना पनि यसमा चाहिँ देखिन्छ। जो अरू चाहिँ ऊहरू चाहिँ भिडियोहरू बाहिर आए, अरू उहाँहरूको त्यो मात्रै होइन, योभन्दा अगाडि उहाँहरूको विभिन्न मिडियामा दुवैजना बसेर अन्तर्वार्ता दिएको र हामी बिच कुनै त्यस्तो सम्बन्ध नभएको, यी अफवाह हुन् भनिएको यस्तो कुराहरू पनि आएको हुँदाखेरि त्यो सुविधा चाहिँ पल शाहले पाउने सम्भावना देखिन्छ। यदि त्यो किन गरिएको हो भने फेरि यो विधिशास्त्रमा त्यो किन राखिन्छ भने यदि निर्दोष व्यक्ति छ भने र निर्दोष व्यक्तिले कुनै बेला सजाय पाइहाल्यो भने त्यसको इम्प्याक्ट चाहिँ समाजमा अत्यन्त नकारात्मक पर्ने हुँदा कुनै पनि चाहिँ निर्दोष व्यक्तिले चाहिँ सजायबाट चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने विधिशास्त्रीय मान्यता भएकोले पनि त्यो सुविधा पाउने सम्भावना देखिन्छ अरू प्रमाणहरूबाट। यसको मतलब मैले यो भनिरहेको होइन कि अब उहाँ चाहिँ निर्दोष हो, उहाँले सफाई पाउनै पर्छ भनिरहेको होइन। त्यो अरू जति पनि प्रमाणहरू आए, अगाडि आए, पछाडि आए र यति पछि फेरि उजुरीहरू परे, किटानी जाहेरीहरू परे र किटानी जाहेरीको पछाडि पनि अरू भिडियोहरू आयो र अरूले फसाउन खोजिएको देखियो। फसाउन विभिन्न कारण हुन्छ, रेसिपी होला, कुनै अन्य केही होला, कुनै स्वार्थ होला। अब यसरी लोभी पापी तरिकाले कसैले गरिएको हो भने चाहिँ उसले सफाई पाउने देखिन्छ। हजुर, अब यो उक्साउने अथवा यो प्लानमा सामेल हुने जति पनि व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ कानुनले कसरी हेर्छ? अब सजायको व्यवस्था पनि गरेकोलाई के छ त सर? अब हाम्रो अपराध संहिता भन्दा पनि हाम्रो फौजदारी कार्यविधि संहिता भन्ने छ, त्यसको दफा 44ले के व्यवस्था गरेको छ भने कुनै पनि झुटा अभियोग लगाउने, झुटा उजुरी गर्ने र त्यो उजुरीको आधारमा मुद्दा अदालतसम्म चल्ने र पीडित के अरे कसुरदारले चाहिँ थुनामा बसेर चाहिँ उसले चाहिँ एक खालको कष्ट भोगिरहनु पर्ने अवस्था आएको र पछि चाहिँ त्यो चाहिँ कुनै प्रतिवेदनबाट, कुनै बयानबाट, कुनै पनि प्रमाणबाट चाहिँ त्यो चाहिँ झुटा उजुरी थियो, दुःख दिनलाई मात्रै गरिएको थियो भन्ने प्रमाणित भयो भने र त्यो अवस्थामा चाहिँ 3 महिनासम्म कैद, झुटा उजुरी गर्नेलाई 3 महिनासम्म कैद र 5 वर्षसम्म जरिवाना हुन सक्ने चाहिँ देखिन्छ। यदि पल शाहलाई कसैले फसाउन खोजिएको, पछि झुटा रूपमा फसाउन खोजिएको, त्यो घटना घटिएको थिएन तर झुटा रूपमा उसलाई उजुरी गरिएको रहेछ र फसाउन खोजिएको प्रमाणित कहीँबाट भयो र त्यसलाई पल शाहले चाहिँ मलाई चाहिँ झुटा रूपमा चाहिँ फसाउन खोज्यो, यसलाई कारबाही गरिपाउँ भन्ने हिसाबले गयो र अरू कुनै प्रतिवेदन बयानबाट ती प्रमाणित भयो भने जसले फसाउन खोजेको छ त्यसलाई पनि 3 महिनासम्म कैद र 5 वर्षसम्म जरिवाना हुन सक्ने हाम्रो कानुनी व्यवस्था छ। अभिनेता पल शाहले अब पल शाहको जुन अगाडिको अडियो रेकर्ड चाहिँ बाहिर लिक भएको थियो, अब त्यसमा चाहिँ अब चाहिँ गायिकासँग चाहिँ अब रिलेसनमा बसेकै हो भन्ने खालको कुरा पनि गरेको सुनिएको थियो होइन। अब यदि यो चाहिँ उहाँहरूको बिचको होइन अब सेक्सुअल रिलेसन भएको थियो भन्ने कुरा प्रुभ भइसके पछाडि चाहिँ अब उहाँले पल शाहले विवाह गरेको खण्डमा चाहिँ अब के होला, कि त ऊ जेलै जानुपर्ने हो कि विवाह गरिसके पछाडि पनि के छ त यो अवस्था चाहिँ?
होइन, यदि पल्साजीले यदि अभियोग लागेको कसुर गर्नुभएकै हो भने उहाँले विवाह गरेर पनि उन्मुक्ति पाउनुहुन्न। किन पाउनुहुन्न भने विवाह गर्ने उमेर पनि 20 वर्ष तोकिएको छ। 20 वर्ष नपुगिकन कुनै पनि पुरुष या महिलाको विवाह हुँदैन र ती गायिका जो पीडित भनिएको छ उहाँको उमेर 17 वर्ष भनिएको छ। त्यो हिसाबले उन्मुक्ति प्राप्त गर्नुहुन्न। अब पहिले उहाँले स्वीकार गरेको कुराहरू पनि गर्नुभयो। स्वीकार गरेको बारेमा ठ्याक्कै मलाई चाहिँ ज्ञान चाहिँ छैन। उहाँले आधिकारिक रूपमा कुनै मिडियामा कुनै अन्तर्वार्ताको क्रममा ती कुराहरू स्वीकार गर्नुभएको छ भने अब त्यसले त्यो पनि पछि प्रमाणमा लाग्न सक्छ। त्यो अडियोहरू चाहिँ उहाँको विरुद्धमा त्यो चाहिँ प्रमाणमा लाग्न सक्छ। होइन भने अबको प्रोसेस भनेको चाहिँ उहाँले अदालतमा के बयान गर्नुहुन्छ। अब प्रहरी समक्ष दुईवटा उहाँको बयानहरू हुन्छ। उहाँलाई प्रहरीमा पनि बयान गरिन्छ एउटा, अनि अदालत लगेपछि पनि बयान गरिन्छ। त्यो बयानमा उहाँले के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ, त्यो चाहिँ प्रमुख आधार प्रमाण वस्तुनिष्ठ प्रमाण भनेर भन्न सकिने चाहिँ त्यो प्रमाण हो। भनेपछि बिहे गर्छु भने पनि सजायबाट चाहिँ उन्मुक्त हुँदैन, प्राप्त हुँदैन, त्यो उन्मुक्ति प्राप्त हुँदैन। किनभने महिलाको विवाह गर्ने उमेर भइसकेको देखिँदैन। हजुर, अब यो केसमा चाहिँ अब गायिका नाबालिका भए पनि अब जुन अडियो लिकहरू भएको छ त्यो सुन्दाखेरि अब त्यहाँनिर स्क्रिप्टमा लेखे अनुसार पढे अनुसार चाहिँ यस्तो यस्तो गरौँ यस्तो यस्तो भनौँ भनेर जुन प्लानहरू गरिएको छ, यो हिसाबले चाहिँ उक्त नाबालिका भनेकी गायिकालाई चाहिँ के सजाय हुने अवस्था छ कि छैन? अब प्रमुख कुरा त घटना के हो, घटना भएको हो या होइन। होइन, घटना चाहिँ काल्पनिक हो भने त्यहाँ सजाय हुने सम्भावना प्रबल देखिन्छ। काल्पनिक होइन, वास्तविक हो। र जुन उहाँहरूले किटानी जाहेरी गर्नुभएको छ त्यो किटानी जाहेरी बमोजिम नै हो भने चाहिँ उहाँ सजायको भागी हुनु पर्दैन। त्यसको भागीदार चाहिँ पल शाह नै हो। हजुर, जस्तै यो केसमा नि पल शाह, अभिनेता पल शाह साँच्चीकै दोषी ठहरिएमा कानुनत हिसाबले दोषी ठहरिएमा अहिले उहाँलाई चाहिँ फसाउनको लागि परेको भनेर जुन नामहरू बाहिरिएको छ, अडियोहरू बाहिरिएको छ, यो हिसाबले जो व्यक्तिहरूले चाहिँ फसाउन लागेको छ उहाँहरूलाई चाहिँ उन्मुक्ति मिल्छ कि मिल्दैन? उहाँ चाहिँ यदि दोषी ठहरिएमा कि त उहाँहरूलाई सजाय हुन्छ, के छ त? दोषी ठहर भएमा त उहाँहरूलाई सजाय हुने नै भएन। दोषी ठहर हुनु भनेकै उहाँहरू जो पीडितलाई पीडित नै हो र पीडक नै हो। र पीडकलाई कारबाही गर्नका लागि पीडितको सहयोगमा उहाँहरूले काम गर्नुभएको देखिन्छ, त्यो ठहर छ। त्यो हिसाबले पनि उहाँ त्यो पलजी चाहिँ सजायको भागी ठहर भइरहँदाखेरि चाहिँ उहाँहरू चाहिँ सजायको भागी हुने कुनै पनि गुन्जाइस रहँदैन। अब यो कानुनको हिसाबमा अब यहाँले 10 देखि 12 वर्ष भन्नुभयो होइन जेल सजाय, जुन यो बलात्कारको आरोपमा पर्नेहरू। अब कतिपय केसमा त यो धरौटी राखेर पनि छुट्ने गरेको पाइन्छ होइन। यो केसमा चाहिँ के छ? यो एक केसमा चाहिँ बस्नै पर्छ कि त बिचमा कहीँ कतै अब धरौटी राखेर छुट्ने त्यस्तो सम्भावनाहरू के छ? कस्तो हुन्छ सर? धरौटी भनेको चाहिँ कस्तो हो भने त्यसको प्रोसेस हो। यो चाहिँ जहिले पनि कानुनको मुद्दाको प्रोसेस हो। यो प्रोसेस धरौटी भन्नाले थुनामा राख्ने, प्रहरीले थुनामा राख्ने अदालतको आदेश लिएर थुनामा राख्ने 25 दिनसम्मको अवधि हुन्छ अधिकतम। त्यो चाहिँ के को लागि भने अनुसन्धानको समय हो। अनुसन्धान गर्नका लागि बयान लिने, बकपत्र लिने, अरू प्रमाणहरू चाहिँ स्वास्थ्य परीक्षणको रिपोर्टहरू लिने लगायतको कामहरू गर्नलाई ती समय चाहिने हुनाले त्यो दिएको हो। त्यो सम्पूर्ण कुरा सकेर अदालतमा पेश गर्ने समय भने 25 दिन, अधिकतम 25 दिन हो। कहिलेकाहीँ 10-12 दिनमा पनि सकिन्छ। त्यो पेश गरिसके अदालतमा पनि उहाँको बयान लिइन्छ। अदालतमा बयान लिइसकेपछि त्यो मिसिल भन्छ, त्यसलाई मिसिल कानुनी भाषामा मिसिल भनिन्छ। मिसिलको सम्पूर्ण तत्काल प्राप्त त्यहाँ रहेको मिसिलमा रहेको अहिलेसम्मको प्रमाणहरू हेर्दाखेरि न्यायमूर्तिलाई उहाँको विवेकले थुनामा राखेर कारबाही गर्नुपर्ने देखिन्छ कि अथवा धरौटी लिएर छोडेर मुद्दाको कारबाही गर्दा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने उहाँलाई जे विवेकले सोच छ त्यो उहाँको मनमा लाग्छ। त्यो हिसाबले चाहिँ धरौटीमा छोड्ने हो कि थुनामा राख्ने भन्ने कुरा हुन्छ। अब अक्सर के छ भने हाम्रो प्रचलनमा के छ भने ट्रेन्ड कस्तो छ भने जबरजस्ती करणीको कसुरमा
यदि मिसिल संलग्न प्रमाणबाट कागजहरूबाट तत्काल हेर्दाखेरि चाहिँ दोषी हो कि भन्ने जस्तो लाग्यो भने चाहिँ धरौटी नखुल्ने सम्भावना, थुनामा राखेरै कारबाही गर्ने देखिन्छ। जस्तै हाम्रो उको पनि हामीले हेरेको, महाराजीको पनि हेरेको, उहाँलाई पनि चाहिँ थुनामै राखेर कारबाही गरियो, लास्टमा सफाइ पाउनुभयो। त्यो हिसाबले अब त्यो चाहिँ न्यायमूर्तिको विवेकमै भर पर्ने कुरा हो। उहाँ छुट्न पनि सक्नुहुन्छ धरौटीमा र थुनामै बसेर कारबाही पनि अगाडि बढ्न सक्छ। त्यो चाहिँ उहाँको मिसिल जब अब अहिले त जाहेरी मात्रै परेको छ, अब उहाँलाई पक्राउ पर्नुपर्ने अथवा उहाँ हाजिर हुनुपर्ने, अनि त्यसपछि बयान बकपत्र सुरु हुन्छ, उहाँहरूको स्वास्थ्य परीक्षण हुन्छ, अरू आएका भिडियो अडियो सबै कुराहरू त्यहाँ पेश हुन्छन्। त्यसलाई मध्यनजर गरेर धरौटी खुल्ने या नखुल्ने भन्ने कुरा चाहिँ त्यतिखेर निर्णय हुन्छ। हजुर, अभिनेता पल शाहको म्यानेजरले अहिले आएर चाहिँ मैले गल्ती गरेँ, हामीले चाहिँ पल शाहलाई मार्नेसम्म प्लान भएको थियो भनेर खुलासा गरिसकेको अवस्था छ होइन। यो अवस्था आइसकेपछि अब उक्त म्यानेजरलाई चाहिँ के छ त कानुनमा? अब अघि नै मैले यहाँहरूलाई भने, अब त्यो गलत रूपमा फसाउनका लागि उहाँहरूले चाहिँ त्यस्तो हरकत गर्नुभएको हो भने चाहिँ उहाँहरूलाई मैले अघि नै बताएँ 3 महिनासम्म कैद हुन सक्ने र 5,000 रुपियाँसम्म जरिवाना हुन सक्ने चाहिँ देखिन्छ यदि उहाँहरूले गरेको हो भने। तर यदि पल शाह नै दोषी भए उहाँहरूलाई कुनै कानुन लाग्दैन भन्ने कुरा गर्नु? त्यो चाहिँ हो, फेरि त्यो चाहिँ हो। हजुर, अब के छ त समाधान, कसरी गर्दा बेटर होला कानुनी तर्फबाट? तपाईँ के भन्नुहुन्छ? कानुनी रूपमा अब यस्तो हो, यदि कसैले कसुर गरिन्छ भने, कसुर कानुनले निषेध गरेको काम गरिन्छ भने पक्कै पनि त्यो समाजको लागि, एउटा व्यक्तिको लागि मात्रै नभनौँ, समग्र समाजको लागि, हाम्रो नेपाली समाजको लागि, नेपाली समाजको शुद्धिकरणको लागि, नेपाली समाजमा एउटा चाहिँ अपराध शून्यताको अवस्था ल्याउनका लागि पनि कसुर गरिएको भने सजाय हुनुपर्छ। यदि कसुर गरेको होइन र कसैले कुनै रिस साध्नका लागि, कसैले आफ्नो स्वार्थ पूर्तिको लागि यी षड्यन्त्र गरिरहेको हो भने षड्यन्त्रकारीहरूलाई सजाय हुनुपर्छ। सर, यो अडियो लिकहरू हुन्छ कहिलेकाहीँ र यो केसमा पनि 2-2वटा अडियो चाहिँ लिक भएको छ होइन। यो अब चाहिँ सहमति बिना होइन, पर्मिसन बिना नै भएको यो अडियो लिकहरू भनेर बुझ्न सकिन्छ। यसरी यो अडियो लिक गर्दा लिक गर्ने मान्छेहरूलाई चाहिँ कस्तो छ त सजाय, के छ? अब ठ्याक्कै यस्तो यो कानुन पनि कस्तो हुन्छ भने, अब समयअनुसार त्यो तथ्यहरू चेन्ज भइरहने, मुद्दाहरूको प्रकृतिहरू फरक पर्दै गइरहने हुन्छ। अब यो अडियो लिक गरेकै आधारमा यसरी सजाय हुने भन्ने व्यवस्था चाहिँ छैन। तर हाम्रो संविधान र कानुनले गोपनीयताको हकको चाहिँ सुरक्षा चाहिँ गरेको छ र गोपनीयता उल्लङ्घन गरेकोमा यसरी गर्ने भन्ने खालको यो जुन अहिले अडियो बाहिर भएको छ, यसलाई यसरी नै गर्ने भन्ने खालको चाहिँ देखिएको छैन, आएको छैन कानुनमा। त्यो ठ्याक्कै स्पष्ट व्यवस्था चाहिँ छैन। अब त्यसको फेरि परीक्षणको कुरा पनि हुन्छ, अडियो कसको हो, हामीले जसको भनिरहेका छौँ त्यो अडियो उसको हो कि होइन, त्यहाँ भिडियो छैन, भिडियो भए भिडियोमा देखिन्थ्यो होला होइन। ती परीक्षण हुनुपर्ने कुराहरू पनि रहने हुन्छ। त्यसैले ठ्याक्कै यही हुन्छ भनेर त त्यो चाहिँ कानुनी व्यवस्था नगरेको हुँदा यहाँलाई मैले त्यति निवेदन गरेँ। हुन्छ त सर, एउटा समसामयिक सामाजिक विषयमा यहाँले आफ्नो चाहिँ कानुनी विचारहरू, कानुन प्रावधानमा के छ कुराहरू उल्लेख गराइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि यहाँ बोलाइदिनु भयो, यहाँले सम्झिनु भयो, मेरो कुराहरू चाहिँ यो विषयमा सम्प्रेषण गर्ने अवसर दिनुभयो। धन्यवाद।